साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि। दाङमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मार्फत मकैमा सुपरजोन, मौरी र तोरीमा जोन विकास कार्यक्रम सञ्चालन हुँदै आएका छन्। मकै सुपरजोन विक्रमसम्म 2073 सालदेखि सञ्चालनमा आएको छ। कार्यान्वयन इकाइले 2वटा सम्भाग मार्फत यान्त्रिकरणलाई जोड दिँदै स्वदेशी हाइब्रिड मकैको जात तथा उन्नत जातको बिउ उत्पादन कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसका साथै चक्लाबन्दी खेतीलाई जोड दिँदै खाद्यान्न बाली उत्पादन गर्दै आएको छ। सिँचाइ अभावमा बाँझो रहने जमिनमा सिँचाइका कार्यक्रम सञ्चालन गरी यसै आर्थिक वर्षदेखि चक्लाबन्दीमा अरुण 2 जातको मकैको बिउ उत्पादन गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ दाङका प्रमुख महेश रेग्मी बताउनुहुन्छ। यो देउखुरी उपत्यकामा चाहिँ 4वटा पालिकामा मकै सुपरजोनको रूपमा मकै कम्युनिटीमा काम गरिरहेका छौँ भने घोराई, तुलसीपुर र चाहिँ बङ्गलाचुली पालिकामा हामी मौरीमा काम गरिरहेका छौँ। त्यस्तै गरेर चाहिँ तुलसीपुर उपमहानगरपालिकाको 1 नम्बर र 2 नम्बर वडा, बबई, शान्तिनगर र दङ्गी शरणमा चाहिँ हामी तोरीमा चाहिँ काम गरिरहेका छौँ। यो चाहिँ सुपरजोन हो। मौरी र तोरीको चाहिँ जोनको रूपमा चाहिँ जोन विकास कार्यक्रममा काम गरिरहेका छौँ भने तोरीको चाहिँ यो कार्यक्रम चाहिँ अनुसरणमा गइसकेको फलोअप कार्यक्रमहरू मात्रै सञ्चालन गरेका छौँ। र खास गरी यो मकै सुपरजोनमा चाहिँ हामीले यो मकैलाई चाहिँ कसरी मेकानाइज गर्न सकिन्छ र यसलाई कसरी चाहिँ उद्योगसँग जोड्न सकिन्छ भन्ने कुराहरू लिएर चाहिँ कार्यक्रमहरू तयार गरेका छौँ र यो किसिमको कार्यक्रमहरू हामी गर्छौँ भने साथसाथै अर्को यो हाम्रो स्वदेशी हाइब्रिडको चाहिँ बिउ उत्पादन र चाहिँ यो स्वदेशी हाइब्रिडलाई चाहिँ यस क्षेत्रमा कसरी चाहिँ किसानको समस्या पुर्याउन सकिन्छ, किसानलाई बढीभन्दा बढी किसानले स्वदेशी हाइब्रिड अपनाउन् भन्ने उद्देश्यले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै ओपन पोलिनेटेड भेराइटी उन्नत जातको चाहिँ मकैहरूको बिउ उत्पादन कार्यक्रम पनि हामीले गरिरहेका छौँ। त्यतै सिँचाइका कार्यक्रमहरू गरेका छौँ। मेकानाइज कसरी गर्न सकिन्छ भन्ने कुराको प्रदर्शनी हैन, हाम्रो स्वदेशी हाइब्रिडले चाहिँ कति उत्पादन दिन्छ भन्ने कुराको डेमोहरू, यो किसिमका कार्यक्रमहरू साथै विभिन्न किसिमका चाहिँ तालिमहरू मकैमा चाहिँ गरिरहेका छौँ हामीले यस क्षेत्रमा। भने मौरीमा चाहिँ अलिकति यो मौरीलाई चाहिँ कसरी चाहिँ नष्ट सुधार गर्न सकिन्छ भन्ने किसिमका कुराहरू, अनि त्यस्तै गरेर यो चाहिँ मौरी सम्बन्धी अलिकति मौरीको लागत घटाउनलाई साना मेसिनरी औजार उपकरणहरू मौरी सम्बन्धी त्यस सम्बन्धी कार्यक्रम गरिरहेका छौँ। भने यो जुन अनुसरण गएको तोरी जोनमा चाहिँ हामीले तेल मिलहरू चाहिँ स्थापना गरिरहेका छौँ। सहकारी मार्फत तेल मिलहरू स्थापना गरिरहेका छौँ जसमा चाहिँ उपभोक्ताले चाहिँ एउटा अलिकति क्वालिटीको चाहिँ तेल विश्वसनीय तरिकाले चाहिँ किन्न पाउन् र चाहिँ त्यहाँको उत्पादन भएको तोरी त्यही क्षेत्रमा चाहिँ उद्योगमा जाओस् भन्ने उद्देश्यले चाहिँ त्यो काम गरेका छौँ। भने त्यस क्षेत्रमा तोरीमा अलिकति सिँचाइका कुराहरूमा पनि हामीले काम गरिरहेका छौँ। अहिले हामीले यस क्षेत्रमा काम गर्ने क्रममा मकै सुपरजोन मकैमा काम गर्ने क्रममा हामी चक्लाबन्दीमा अलिकति फोकस गर्दैछौँ। बाली एकीकृत गर्ने काम गरेर चाहिँ कृषकलाई अलिकति आय आर्जन गर्न सकिने, तुरुन्त चाहिँ छिटै आय आर्जन हुने, व्यावसायिक हुने बालीहरू हैन, बिउ उत्पादनको कामहरूमा चाहिँ अलिकति प्रायोरिटी दिएका छौँ। र त्यस साथसाथै चाहिँ चक्लाबन्दीमा हामीले सिँचाइ गर्ने र त्यसमा चक्लाबन्दी गरेर चाहिँ अलिकति देशलाई आवश्यक भएको बिउ जुन चाहिँ बाहिरबाट धेरै आउँछ बिउलाई चाहिँ फोकस गरेर कामहरू गरिरहेको छ। त्यही क्रममा हामीले अहिले चाहिँ यो आर्थिक वर्षमा राजपुर 1 गुरुङखोलामा चाहिँ चक्लाबन्दी कार्यक्रम गऱ्यौँ, सम्पन्न चाहिँ भर्खरै हुँदैछ र त्यस क्षेत्रमा लगभग 27 जना कृषक घरधुरीलाई चाहिँ समेटेर 16 बिघा जमिनमा अरुण 2 को चाहिँ बिउ उत्पादन गरेका छौँ। यसलाई फेरि यो बाइब्याक एग्रिमेन्ट पनि गराइसकेका छ। यो चाहिँ जुन कम्पनीहरूसँग चाहिँ उनीहरूलाई एट्याच गरिदिएर उनीहरूले उत्पादन गरेको क्वालिटीको बिउ चाहिँ प्रति केजी चाहिँ 70 रुपियाँमा
पनि एग्रिमेन्ट गराइसकिएको छ। त्यसले गर्दा किसानहरू उत्साहित पनि हुनुहुन्छ, किनभने मकै बिक्ने भनेको 30-35 रुपियाँ केजी हो त्यो सिजनमा भने उहाँले 70 रुपियाँ केजीको दरले बिउ त्यो चाहिँ बेच्न पाउनुहुन्छ। र यसरी चाहिँ बिस्तारै हामीले मकैलाई मेकानाइज गर्ने, उद्योगसँग जोड्ने, बिउ उत्पादन गर्ने, स्वदेशी चाहिँ हाइब्रिडको चाहिँ उत्पादन गर्ने, स्वदेशी हाइब्रिडको क्षेत्र विस्तार गर्ने हैन, र चाहिँ प्रविधिहरू चाहिँ कृषककोमा चाहिँ कसरी पुर्याउन सकिन्छ भनेर तालिम तथा प्रदर्शनका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। यस क्षेत्रमा सिँचाइ अभावमा चरणको रूपमा प्रयोग हुँदै आएको जमिनमा सिँचाइका कार्यक्रम सञ्चालन भएपछि खाद्यान्न बालीले हराभरा भएका छन्। यहाँ कार्यान्वयन इकाइ र गुरुङ कृषि सहकारी संस्थाको संयुक्त लगानीमा सिँचाइका कार्यक्रम सञ्चालन गरिएको छ। सहकारीको 5,06,000 र कार्यान्वयन इकाइ दाङको 10 लाख लगानीमा गुरुङ खोलाको पानीलाई कृषकको खेतमा पुर्याउने व्यवस्था मिलाइएको छ। यो कार्यक्रम सञ्चालनपछि यहाँ अहिले 16 बिघा 3 कट्ठामा चक्लाबन्दीमा अरुण 2 जातको मकैको खेती र खाद्यान्न बाली 12 महिना उत्पादन भइरहेको कृषक लालबहादुर बुढा मगर बताउनुहुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लगानी करिबन 10 लाख छ सर, र हाम्रो चाहिँ 5,06,040 रुपियाँ हाम्रो श्रम र नगद उठाएको गरे हाम्रो त्यति पुगेको छ सर। गरेर 15,06,040 रुपियाँको कुल लागतमा हामीले यो कार्य सम्पन्न गरेका छौँ सर। र यसमध्येमा पनि हामीले यो पाटातिर छ सर, यो इस्टिमेट भन्दा बाहिरको हो। यसमा पनि हामीले 6 लाखको मात्रै नगरेर बढी नै श्रम गऱ्यौँ सर। बढी श्रम गरेपछि त्यही लगानीमा म्यानेजमेन्ट गरेर 3 HP को यो मोटर र यो पाइपलाइन थप विस्तार पनि गरेका छौँ। त्यो भन्दा इस्टिमेट भन्दा बढीको यतातिर पनि काम गरेका छौँ। अब यो खोलालाई त हामीले गुरुङ खोला भनेर चिनिन्छ सर। SD पाइपको जो विस्तार गरेका छौँ यो चाहिँ 235 मिटर माथिसम्म पुगेको छ सर। र 235 पुगेपछि हामीले यहाँका जो चक्लाबन्दी कार्यक्रम गरेका कृषकहरू हामी 27 जना छौँ। 27 जनाले मध्येमा जो टोटल जग्गा चाहिँ हाम्रो 16 बिघा 3 कट्ठा पुगेको छ सर। र यसमध्येमा हाम्रो सिँचाइ व्यवस्थापन दुईतिर गरेको हुनाले सिँचाइमा त्यति अप्ठ्यारोहरू बाधाहरू छैन। हामीले प्रशस्त सिँचाइको मात्र पुगिरहेको छ सर। अहिले यो चक्लाबन्दी भन्नाले माने एउटै प्लोटिङ 15 बिघा भन्दा माथिको प्लोटिङ एकैचोटि एउटै जातको लगाउने भनेर गरेको हुनाले यो चक्लाबन्दी रूपमा खेती गरौँ भन्ने कुरा गरियो। र यसमा आएर हामीहरूको चाहिँ के दिगो सोच के राखेका छौँ भने माघ फागुनमा चाहिँ मकै लगाउने र जेठ असारमा मकै निकालेपछि फेरि धान खेती गर्ने र धान खेती गरेपछि धान काटेपछि तोरी लगाउने यो प्रक्रिया चाहिँ हामीले गर्नुपर्छ। र बी मौसममा खेती चाहिँ बी मौसमको समयमा चाहिँ मकै खेती उत्पादन गर्ने, बाँकीमा चाहिँ तोरी र धान खेती गर्ने। र यो बाँझो जमिनलाई आजको मितिदेखि अगाडिसम्म जति हाम्रो जग्गाहरू बी मौसममा बाँझो रहिरहन्थ्यो, या धुलो उडिरहन्थ्यो, गाई बस्तु चरिरहन्थे, छाडा चरिचरण हुन्थे, त्यो समय नहोस्। अब त्यो सधैँभरि खेतीपाती गरेर किसानहरूले आफ्नो आय आर्जनमा केही टेवा पुगोस् भन्ने उद्देश्यले नै हामीले यो चक्लाबन्दीको अवधारणा अपनाएको छ सर। जस्तो हामी 73 सालदेखि काम गरिरहेका छौँ मकै सुपर जोनमा। उत्पादकत्व बढेको छ। हामीले चाहिँ हरेक वर्ष चाहिँ बाली कटानी गर्छौँ। त्यो बाली कटानी गरेर चाहिँ त्यसको उत्पादन कति आयो, कति आउँछ यो क्षेत्रमा भनेर चाहिँ विभिन्न पालिकामा कृषक समूहमा गएर गर्छौँ। र त्यसको अनुपातमा हेर्दाखेरि लगभग 5.5 देखि 6 टन प्रति हेक्टर चाहिँ उत्पादकत्व यो हाइब्रिड मकैको चाहिँ यहाँ देखिएको छ भने सुरुको अवस्थामा 3.5-4 टनको चाहिँ प्रोडक्टिभिटी थियो। त्यस्तै गरेर चाहिँ यो बसन्ती मकैको क्षेत्र विस्तार चाहिँ भएको छ। 200-300 हेक्टरभन्दा बढी चाहिँ बसन्ती मकै लगाइन्थ्यो। अहिले 2250 हेक्टरमा चाहिँ बसन्ती मकै पुगेको छ। बर्खे सिजनमा पनि चाहिँ हाइब्रिड मकै चाहिँ लगाउने चाहिँ प्रचलन बढेको छ। अहिले सबै ठाउँमा चाहिँ मेसिनले मकै लगाउने, उत्पादन लागत घटेको छ। यी विभिन्न किसिमको प्रभावकारिताहरू हामी चाहिँ देख्न सक्छौँ यस क्षेत्रमा। कैलालीका विपन्न सीमान्तकृत भूमिहीन तथा मुक्त कमलरी महिलाहरूलाई कृषि पेसातर्फ आकर्षित गराई आर्थिक सशक्तिकरण र क्षमता विकासमा सहयोग पुर्याउने उद्देश्यले निःशुल्क पशुपक्षी वितरण गरिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको आर्थिक सहयोग र गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को समन्वयमा वडाभित्रका 3वटा महिला कृषक समूहलाई बङ्गुर र बाख्रा वितरण गरिएको छ। महिला जागरण कृषक समूह, कमैया कमलरी कृषक समूहका सदस्य महिलालाई एक-एकवटा बङ्गुर
बङ्गुर र हरियाली कृषि तथा पशुपालन महिला कृषक समूहका सदस्यलाई एक-एकवटा बाख्रा वितरण गरिएको विज्ञ केन्द्र कैलालीका प्रमुख हेमराज अवस्थी बताउनुहुन्छ। कैलालीको यस जिल्लाको हकमा भन्दा मुक्त कमैया, मुक्त कमलरी, मुक्त हलिया, अति विपन्न दलित भनेको चाहिँ हाम्रो लक्षित वर्गभित्र पर्नुहुन्छ र यो वडाको गौरीगङ्गा नगरपालिकाको यस वडाको यो चाहिँ एउटा जागरण कृषक समूह भन्ने उहाँ मुक्त कमैया र मुक्त कमलरीको समूह हो। उहाँहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूको जीविकोपार्जन सुधार र आय आर्जनमा चाहिँ टेवा पुर्याउने हेतुले 100% चाहिँ अनुदानमा उहाँलाई हरेक परिवारलाई एक-एकवटा बङ्गुरको पाठा वितरण गर्ने र समूहमा प्रजननका लागि चाहिँ एउटा भाले बङ्गुर पाठा वितरण गर्ने कार्यक्रम रहेको हो। करिबन 25 जना यसमा सदस्य हुनुहुन्छ र एकजना सदस्य बापत हामीले 6000 को हिसाबले बङ्गुरको पाठा चाहिने यहाँ उहाँहरूले आफै खरिद समिति गठन गरेर उहाँहरूले आफै खरिद गरेर हामीले स्वस्थ हेर्दाखेरि चाहिँ स्वस्थ भएका बङ्गुरका पाठापाठीहरू वितरण गरेका हौँ। यहाँ वास्तवमा यो एक किसिमले परापूर्व कालदेखि नै कमलरीको रूपमा कमैयाका रूपमा रहेका यी महिला दिदीबहिनीहरू जो अहिले पनि शिविरमा बस्नुहुन्छ, सरकारले जग्गा उपलब्ध गराएपछि को शिविरमा बस्नुहुन्छ, उहाँहरूको केही 1-2 कट्ठा जग्गामा तरकारी खेती थोरै भए पनि उहाँहरूको बङ्गुर पालन कुखुरा पालन बाहेक उहाँहरूको अर्को आम्दानीको स्रोत छैन र उहाँहरूलाई समूहभित्र आबद्ध गराएर भोलिको दिनमा सहकारी गठन गर्ने र एउटा सामाजिक पुँजीको विकास गर्ने हेतुका साथ उहाँहरूको सशक्तिकरण गर्ने कार्यक्रम रहेको छ र केही दिन पश्चात हामी उहाँहरूका लागि अब यो तालिम कार्यक्रमको चाहिँ आयोजना गर्छौँ। एक दिने बङ्गुर व्यावसायिक बङ्गुर पालन सम्बन्धी तालिमको आयोजना गर्छौँ र हामीले यी पाठापाठीहरूलाई अन्य औषधि उपचारहरू, जुकाको औषधि, आइरनको खोपहरू लगायत अन्य खोपको पनि व्यवस्थापन गर्छौँ र उहाँहरूलाई समूह मार्फत जोडेर खास गरिकन उहाँहरूको सशक्तिकरण क्षमता विकास गरेर चाहिँ उहाँहरूको समूहलाई हामीले अलि दिगो रूपमा टिकाउ हुन सक्ने र व्यावसायिक हिसाबले अगाडि बढ्ने गरी हामी अगाडि बढ्ने योजना बनाएका छौँ। लक्षित वर्गका समूहहरू खास गरिकन विपन्न दलित, मुक्त कमैया, मुक्त कमलरीहरूका समूहहरू छन्। उहाँहरूलाई हामीले एउटा समूहका सदस्यका हिसाबले एउटा सदस्यलाई बाख्राको कार्यक्रममा हो भने 10,000 बराबर पर्ने गरी र बङ्गुरको व्यवसाय हो भने 7,000 पर्ने गरी चाहिँ हामीले प्रत्येक समूहका सदस्यलाई त्यो रेटमा हामीले जतिजना सदस्य हुनुहुन्छ त्यो अनुसारले बजेटको विनियोजन गरेर उहाँहरूको समूहलाई सम्झौता गरेर उहाँहरूले कार्य सम्पन्न गरे पश्चात हामीले भुक्तानी दिने गरी कार्यक्रम अगाडि बढाएका छौँ। आर्थिक अवस्था कम भई जीवनयापन गर्न धौधौ भएका महिलालाई विज्ञ केन्द्रको आर्थिक सहयोगमा समूह मार्फत पशु पाउँदा निकै खुसी लागेको र यसबाट आफ्नो आर्थिक अवस्थामा केही हदसम्म सहयोग पुग्ने भनाइ छ। हाम्रो महिला जागरण कृषक समूहमा चाहिँ 25 जना महिला मात्रै छन्। एकदमै विपन्न भएको कारणले गर्दा यो मतलब भेटनरी जिल्ला पशु केन्द्रबाट हामीले चाहिँ एक-एकवटा पाठा वितरण भएको छ। यसमा चाहिँ एकदमै खुसी लागेको छ। हामी चाहिँ एकदमै पिछडिएका महिला भएको कारणले गर्दा अब यो बुङ्गुरको पाठाबाट त्यो पालेर आफ्नो न्यून जीवनस्तरलाई माथि उकास्नको लागि मतलब भइरहेको छ, राम्रो भइरहेछ। हाम्रो चाहिँ एकजनालाई एक-एकवटा पाठा वितरण भइरहेको छ। एक-एकवटाले मात्रै त व्यावसायिक रूपमा हुन सक्दैन। अब यो पालेर चाहिँ आफ्नो जीवनस्तरलाई अलि माथि उकास्नलाई अलि आर्थिक सहयोग हुन्छ भनेर चाहिँ भएको छ। आगामी दिनमा चाहिँ अब योभन्दा बढी साथ र सहयोग सपोर्ट पाए भने व्यावसायिक रूपमा पनि गर्न सक्छौँ। हाम्रो समूहको सबै सदस्यहरूलाई खुसी लागिरहेछ। यो संस्थाले हामीलाई एकदम सहयोग दियो। आगामी दिनहरूमा पनि यस्तै साथ सहयोगहरू दिनुहुन्छ भन्ने आशाका साथ अरू चाहिँ आफ्नै पैसाले केही पैसाले किनेर अझै यसलाई चाहिँ 5-6 एउटा मात्रै होइन कि 5-6वटा गर्दै यस्तै बढाएर चाहिँ फर्मै खोल्ने। अब यो चाहिँ पहिलोपटक हो हाम्रो। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको आर्थिक सहयोगमा वितरण गरिएको बङ्गुर तथा बाख्राको स्वास्थ्य उपचार र प्राविधिक सेवा गौरीगङ्गा नगरपालिकाले प्रदान गर्ने वडा नम्बर 10 का वडा अध्यक्ष नरसिंह सार्की बताउनुहुन्छ। 45वटा घर छन्। यसमा एकदम निम्न वर्गका मानिसहरू बस्दछन् जसको कि नम्बरी जग्गा छैन। ऐलानी जग्गा 2, 3, 4, 5 कट्ठा जग्गा भएर एकदम निम्न वर्गको हिसाबका यहाँ मान्छेहरू बस्छन्। गौरीगङ्गा नगरपालिकाले पनि यसमा पाठापाठी मतलब अस्पतालले दियो भने अब त्यसमा कुन रोग लाग्छ, कसरी पाल्ने भनेर मतलब गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 10 ले पनि यसमा सहयोग गर्छ र यहाँहरूलाई एकदम निम्न वर्गका मान्छेलाई अलि माथि उत्थान गर्नका लागि सहयोग गर्छ। यस बस्तीमा कहीँबाट सङ्घ संस्थाबाट
अलिअलि त राहत पाएका थिए, तर राहत पायो भने ठुलो कुरा होइन। बङ्गुर पाठा दिएर सम्पूर्ण समस्या हल हुँदैन। उहाँहरूलाई पाठा दिएर त्यो पाल्ने कसरी, त्यसको उपचार गर्ने कसरी, ज्वरो आएको बेला के गर्नुपर्छ, दबाईको लागि, जुगा परेको बेला के गर्नुपर्छ, त्यसको लागि स्वास्थ्यको लागि उहाँलाई सिकाउनुपर्छ। सिकाएर अगाडि बढ्यो भने यो जुन अहिले यो पाठा वितरण कार्यक्रम गरेको छ एकदम राम्रो छ। कैलाली जिल्लामा 40वटा विपन्न तथा भूमिहीन महिलाद्वारा सञ्चालन गरिएका समूहहरू रहेका छन्। ती समूह मार्फत सम्पूर्ण सदस्यको आर्थिक अवस्थामा सहयोग पुर्याउन आय आर्जनतर्फ अग्रसर गराई जीवनस्तर सुधारमा सहयोग पुग्ने विज्ञ केन्द्रले विश्वास लिएको छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा गोलभेडाको हाइब्रिडाइजेसन सम्बन्धी 3 दिने तालिम तरकारी विकास केन्द्र खुमलटारमा सम्पन्न भएको छ। वैशाख 12 गतेदेखि सुरु भएको तालिम 14 गते समापन भएको हो। गोलभेडाको हाइब्रिड जात तथा बिउ उत्पादन विधि र हाइब्रिड बिउ उत्पादनको कानुनी मापदण्डको बारेमा तालिममा सिकाइएको थियो। तालिमको प्रशिक्षकको रूपमा राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रका वैज्ञानिक डाक्टर सुरेन्द्रलाल श्रेष्ठ, तरकारी विकास केन्द्रका प्रमुख दिनेश प्रसाद सापकोटा, साथै बागवानी विकास अधिकृत डोलराज पाण्डे, बाली संरक्षण अधिकृत प्रकाश घिमिरे र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख बेनु प्रसाई रहनु भएको थियो। सङ्घ, प्रदेश र स्थानीय निकायमा कार्यरत बागवानी विकास अधिकृतलाई वर्णशंकर जातको गोलभेडाको बिउ उत्पादन, अनुमोदन, उन्मोचन र दर्ता प्रक्रिया बारेमा सैद्धान्तिक र व्यावहारिक ज्ञान प्रदान गरिएको कृषि सूचना तथा प्रशिक्षण केन्द्रका तालिम संयोजक रविन थापा बताउनुहुन्छ। यस तालिमको विशेष गरी 3टा उद्देश्य रहेको थियो। एउटा उद्देश्य चाहिँ टमाटरको हाइब्रिड जातहरूको उत्पादन कसरी गर्ने सम्बन्धी चाहिँ हामीले थियोरिटिकल क्लास राखेका थियौँ एउटा, त्यसबाट चाहिँ थियोरिटिकल नलेज गेन हुने भयो। दोस्रोमा चाहिँ टमाटरको हाइब्रिड उत्पादन गर्नको लागि गरिने इम्यास्कुलेसन तथा पोलेन झिक्ने तरिका र यसबाट गरिने हाइब्रिडाइजेसनका तरिकाहरू सिकाउने भनेर हाम्रो दोस्रो उद्देश्य रहेको थियो। र हाम्रो तेस्रो उद्देश्य चाहिँ टमाटरको बिउलाई कसरी निकाल्ने, सिड एक्सट्र्याक्सन कसरी गर्ने र यसलाई कसरी स्टोरेज गर्ने, ग्रेडिङ गर्ने सम्बन्धी चाहिँ हाम्रो 3टा उद्देश्य रहेको थियो। र यस तालिमबाट चाहिँ विभिन्न तहबाट आउनुभएको अधिकृतहरूले आफ्नो क्षेत्रमा गएर त्यहाँका किसानहरूलाई सिकाउन सक्नुहुनेछ भन्ने हाम्रो आशा रहेको छ।